अहिलेको टाइम टेक्नोलोजीको छ, आइटीको छ, सबै खतरा खतरा कम्पनीहरूले दामी दामी खाले ल्यापटप मोबाइलहरू, इभन अहिले फोल्डेबल मोबाइल, फ्लिप मोबाइलहरू, खतरा खतरा क्यामेराहरू, जसले चाहिँ हलिउड मुभी खिच्न सक्ने क्यामेराहरू निकालेको छ स्मार्टफोनमा। तर यो सबै कम्पनीहरू एभ्री टाइम सक्सेस हुन्छ भन्ने चाहिँ छैन। इभन आइफोन, स्यामसङ, मोटोरोला जस्तो कम्पनीहरू चाहिँ फेल खाइरहेको हुन्छ 5-6 इयर इन्भेस्टमेन्ट गरिसकेपछि पनि। यो भिडियोमा हामी 7 वटा टेक फेलहरूको बारेमा कुरा गर्नेवाला छौँ, जसमा चाहिँ आइफोन, स्यामसङ, ट्विटरहरू जस्तो खतरा खतरा कम्पनीहरू पनि परेको छ। सो केही ध्यान नगरिकन लेट्स गेट स्टार्टेड। फर्स्टमा छ मोटोरोलाको एट्रिक्स। यो चाहिँ कस्तो डिजाइन हो भन्दाखेरि, तपाईँले स्मार्टफोन पनि पाउनुहुन्छ र प्लस ल्यापटप पनि पाउनुहुन्छ। तर त्यसलाई कसरी रन गर्ने भन्दा चाहिँ, आफ्नो मोबाइल फोनलाई ल्यापटपको पछाडि एउटा स्लट हुन्छ, त्यहाँ राखिसकेपछि तपाईँले ल्यापटपमा स्क्रिन पनि हुन्छ, किबोर्ड पनि हुन्छ, त्यसमा चाहिँ तपाईँले मोबाइल फोनलाई ल्यापटप जसरी पनि चलाउन सक्नुहुन्छ। तर त्यो टाइमको लागि चाहिँ यो अलिकति सुटेबल भएन। आजकलको प्राय फ्ल्याक्सी फोनहरूमा चाहिँ त्यस्तो गर्ने टेक्नोलोजीहरू चाहिँ लिएर आएको छ। जस्तै स्यामसङ डेक्स छ, जसमा चाहिँ तपाईँले स्यामसङको फ्ल्याक्सी फोनहरूलाई कनेक्ट गरेर मजाले ल्यापटप जसरी चलाउन सक्नुहुन्छ। तर यो मोटोरोलाको एट्रिक्स चाहिँ किन सक्सेस भएन भन्दाखेरि, न त त्यो फोन भयो, न त ल्यापटप भयो। फोनलाई तपाईँले ल्यापटपमा राखेर कनेक्ट गर्दाखेरि ल्यापटपको पावर जस्तो चाहिँ त्यो फोनले दिन सकेन, र प्लस फोन मात्र चलाउँदा पनि त्यस्तो फोनको जस्तो एक्सपिरियन्स चाहिँ तपाईँले पाउनु भएन। सो यो चाहिँ कम्प्लिटली एउटा फेल टेक भएर निस्क्यो। त्यस्तै सिमिलर प्रडक्ट एसोसले पनि प्याड फोन भनेर लन्च गरेको थियो। यसमा चाहिँ ल्यापटप होइन कि, तपाईँले फोनलाई एउटा ट्याब्लेट हुन्छ, ट्याब्लेटको पछाडि राखेर चाहिँ त्यो फोनलाई चाहिँ तपाईँले ट्याब्लेट जसरी पनि युज गर्न सक्नुहुन्छ। तर यो पनि किन फेल भयो भन्दाखेरि, न त तपाईँले त्यो मोबाइलको रियल एक्सपिरियन्स लिन पाउनु भयो, न त तपाईँले त्यो ट्याब्लेटको, ट्याब्लेट किन्नेले ट्याब्लेट किन्यो, मोबाइल किन्नेले मोबाइल किन्यो, र त्यो कम्बिनेसन चाहिँ खासै चलेन। र एसोसको एउटा चाहिँ फेल टेकमा त्यसलाई पनि मानियो। नम्बर 2 छ एमाजोन रिङ। एमाजोन कम्पनी त तपाईँले सुन्नु भएको होला, यो कम्पनीको चाहिँ एकदम एउटा चलेको प्रडक्ट भनेको चाहिँ ई कमर्स साइट, जसमा चाहिँ तपाईँले नयाँ नयाँ फोनहरूदेखि लिएर डिफ्रेन्ट कुराहरू, डिफ्रेन्ट टेक वा अरू डिफ्रेन्ट कुराहरू पनि किन्न सक्नुहुन्छ। एमाजोनको कहाँबाट दिमाग आएर एमाजोन रिङ भनेर निकाल्यो। यसो यो चाहिँ बेसिकली के हो भन्दाखेरि, एउटा सेक्युरिटी क्यामेरा हो। सो बेसिकली तपाईँले जुन ठाउँमा बसेर पनि आफ्नो वाइफाईको हेल्पबाट चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ। यसको चाहिँ एउटा एकदम ब्लन्डर मिस्टेक थियो। के भन्दाखेरि, यसको सेक्युरिटी चाहिँ के थियो भन्दाखेरि, सिम्पली तपाईँले घरको वाइफाईबाट चाहिँ यसलाई कनेक्ट गर्नु पर्ने थियो। अब यसमा त अरू डिफ्रेन्ट सेक्युरिटीहरू त केही पनि नचाहिने भयो। सिम्पली वाइफाईको पासवर्ड थाहा हुने बित्तिकै तपाईँले त्यो एमाजोन रिङमा चाहिँ कनेक्ट गर्न सक्नुभयो। सो वाइफाईको पासवर्ड ह्याक गर्न त एकदम सजिलो छ नि त, होइन? सो डिफ्रेन्ट ह्याकरहरूले चाहिँ यसमा ह्याक गरेर मान्छेहरूसँग बिटकोइन पैसाहरू माग्ने, र इभन कस्तो कस्तो न्युज आएको थियो भने चाहिँ त्यो सेक्युरिटी क्यामेराबाट बोलेर मान्छेहरूले जस्तै यु गर्न डाई टुडे, तपाईँ आज मर्दै हुनुहुन्छ भन्ने मेसेजहरू चाहिँ त्यसरी घरभित्र फैलाइदिइरहेको थियो। र अझ त्योभन्दा डेन्जर कुरा चाहिँ एमाजोन डोर बेल चाहिँ, जुन हामीले ढोकामा झुन्ड्याउने बेलहरू हुन्छ नि, त्यही सेक्युरिटी क्यामेराको, त्यसमा चाहिँ रङ स्क्रूको कारणले गर्दाखेरि चाहिँ त्यो अनकन्डिसनली फायर हुने, त्यो घरहरू नै आगो लाग्ने कुराहरू चाहिँ भएको थियो। सो एमाजोनको चाहिँ एउटा सबसे ब्लन्डर मिस्टेकले डिफ्रेन्ट धेरै मान्छेको लाइफलाई चाहिँ रिक्समा राखेको हुनाले, सो एमाजोनको चाहिँ यो टेक फेलमै परिहाल्यो। र यो थर्ड टेक फेल पनि ह्याकिङ रिलेटेड नै छ। यसमा चाहिँ बेसिकली ट्विटर सोसियल मिडिया ह्याक गरेको थियो। ट्विटर तपाईँलाई थाहा छैन भने चाहिँ फेसबुक, इन्स्टाग्रामहरू जस्तै एउटा सोसियल मिडिया हो, जसमा चाहिँ खतरा खतरा मान्छेहरू जस्तै वर्ल्डको बिलियनियरहरू अनि खतरा प्रेसिडेन्टहरूले पनि यो ट्विटर अकाउन्ट चाहिँ चलाइरहेको हुन्छ, जसमा चाहिँ 130 फेसेसहरू जस्तै ओबामा, बिल गेट्स, इलन मस्क, जेफ बेजोस र खतरा युट्युबरहरू जस्तै मिस्टर बिस्ट अनि खतरा खतरा कम्पनीहरू जस्तै इभन एप्पलहरूको पनि अकाउन्ट चाहिँ ह्याक गरेर त्यसमा चाहिँ एउटा के मेसेज फ्लो गराइदिएको थियो भने, ह्याकरले तपाईँले यदि आज मलाई मानौँ $1,000 पठाइदिनु भयो भने म तपाईँलाई इन्स्ट्यान्टली त्यसको डबल गरेर तपाईँको अकाउन्टमा पठाइदिन्छु, तर तपाईँले पैसा चाहिँ बिटकोइनबाट पठाउनु पर्ने हुन्छ भनेर यसरी स्ट्याटसहरू चाहिँ राखिदिएको थियो। र जस्तै त्यो 130 अकाउन्टबाट फैलाएको मेसेज देख्नुभयो र ज्याकपट लाग्ने भयो, अब मेरो पैसा चाहिँ त्यो अकाउन्टमा पठाएर इन्स्ट्यान्टली त्यसलाई डबल गर्नु पाउने भयो भनेर चाहिँ धमाधम पठाउनु थाल्यो, उनीहरू चाहिँ स्क्याममा पर्यो। तर तपाईँहरूले एउटा कुरा चाहिँ सोचिराख्नु भयो होला, यो पठाएको पैसा त फेरि गभर्मेन्टले चाह्यो भने त ब्याङ्कको थ्रुबाट रिटर्न गर्न सक्छ भनेर। तर यो ट्रान्ज्याक्सन चाहिँ, जुन यो ह्याकिङको ट्रान्ज्याक्सन चाहिँ बिटकोइनबाट गरिएको थियो। यो चाहिँ बेसिकली क्रिप्टो करेन्सी हो, जसको चाहिँ कुनै ट्र्याक गर्न सकिन्न, र एउटा एकचोटि पठाएको पैसा चाहिँ त्यसलाई रिटर्न पनि गर्न सकिँदैन। सो धेरै मान्छेहरू चाहिँ यसरी स्क्याममा यसमा फसेको थियो। र अर्को एउटा अझ इन्ट्रेस्टिङ कुरा चाहिँ, यो खतरा खतरा माइन्डसेट भएको, खतरा खतरा मान्छेहरू बसेर चाहिँ यो ह्याकिङ गरेको होला भनेर सोचिराख्नु भएको होला, तर यो चाहिँ 3 टिनेजरले गरेको ह्याकिङ हो। सो यो चाहिँ ट्विटरको खतरा टेक फेलमा मानिन्छ। अब हामी जाउँ अर्को नम्बर, यसको बार फोन। यो चाहिँ बेसिकली के थियो भन्दा, स्यामसङको फोल्ड फोन, जुन फोल्ड फोनहरू हुन्छ नि, त्यसलाई चाहिँ लिएर स्क्याम गराउन खोजेको थियो।
यसको बार भनेर तपाईले चिन्नु हुन्न भने चाहिँ कोलम्बियाको ड्रग लर्ड हो, जसले चाहिँ वर्ल्ड वाइड ड्रग बेचेर खतरा पैसा कमाएको थियो। यसको बारको फुल नेम चाहिँ पाब्लो एस्कोबार हो। तपाईले यसको सिरिज हेर्नु भएको छैन भने नेटफ्लिक्समा गएर तपाईले हेर्न सक्नुहुन्छ। बेसिकली यसमा चाहिँ के गर्न खोजेको थियो भने स्यामसङको एउटा फोल्ड फोन किन्यो र यसको बारको नाम युज गरेर त्यसमा चाहिँ स्टिकरहरू लगाएर एउटा डिफ्रेन्ट फोनहरू जस्तो बनाउन खोज्यो र वालपेपरहरू पनि यसको बारको राखेर होइन अलिकति डिफ्रेन्ट फोन बनाउन खोज्यो। र मेन स्क्याम चाहिँ के छ भन्दा यो फोल्ड टूको रियल किन्नु पर्दाखेरि त्यो टाइममा प्राइस चाहिँ अलमोस्ट $1500 $2000 भनेको मतलब नेपाली 150,000 250,000 रेन्जमा चाहिँ आउने फोन थियो। तर यसको बार फोनले चाहिँ अन्ली $399 रिलिज गर्यो, भनेको मतलब नेपाली अलमोस्ट 45,000 मात्रै रिलिज गर्थ्यो। सो मान्छेहरू त एकदम एक्साइटेड, सबैले बुकिङ गर्न थाल्यो। तर कसैको घरमा चाहिँ बुक पुग्यो भने, कसैको घरमा चाहिँ एउटा ब्यानर मात्र पुग्यो, कसैको घरमा चाहिँ केही पुग्दा पनि पुगेन, दुई तिनचोटि अर्डर गर्दा पनि केही पुगेन र मान्छेहरूलाई चाहिँ यसरी स्क्याम गरियो। तर कसै कसैको घरमा चाहिँ त्यो फोन पुग्यो। कसको घरमा पुग्यो भन्दा चाहिँ खतराखतरा रिभ्युअरहरूको घरमा चाहिँ त्यो फोन पुग्यो। अब जसले चाहिँ रिभ्यू गरेर देखाइदिन्छ नि त, अब यो फोन चाहिँ यति सस्तोमा बहाल्छ भनेर देखाइदिन्छ, अनि नर्मल मान्छेले अर्डर गर्दाखेरि चाहिँ त्यसको घरमा फोन पुग्दैन। सो बेसिकली यो चाहिँ फ्रड स्क्याममा परेको थियो। अर्को फेलमा जानुभन्दा अगाडि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुहोस्, यो भिडियो लाइक अनि नोटिफिकेसन आइकन पनि प्रेस गर्न नबिर्सिनुहोस्। अब हामी अर्को फेलमा जान्छौँ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, एप्पल कम्पनीले चाहिँ फर्स्ट फोल्डेबल आइफोन निकालेको थियो, त्यो चाहिँ iPhone 6 थियो। जोक्स अपार्ट, आइफोनले 6 रिलिज गर्दाखेरि चाहिँ वान अफ दि स्लिमेस्ट फोन भनेर रिलिज गरेको थियो। तर त्यसमा चाहिँ ब्लन्डर मिस्टेक के भएको थियो भने त्यसको च्यासी नै खराब निस्केको थियो। मान्छेहरूले ब्याक पकेटमा फोन राखेर हिँड्छ, फ्रन्ट पकेटमा त हामी नर्मल्ली राखेरै हिँड्छौँ, तर त्यो गर्दाखेरि पनि आइफोन चाहिँ हल्का बेन भएको प्रब्लम आएको थियो। र यो प्रब्लम थाहा पाउने बित्तिकै चाहिँ खतरा खतरा युट्युबरहरू जस्तै अनबक्स थेरापीहरूले पनि आफ्नो भिडियोमा चाहिँ यो फोनलाई बेन गरेर देखाएको थियो। तर एप्पल कम्पनीले चाहिँ यो मिस्टेकलाई इजिली नै रिकभर गरेको थियो र अहिले हामी हेर्न सक्छौँ iPhone 13 Pro Max आइसक्यो र हामी सबैजना क्रेजी छौँ त्यो फोन किन्नको लागि। र एप्पलको फोल्डेबल iPhone 6 स्यामसङले पनि Note 7 रिलिज गरेको थियो, जुन चाहिँ हामीले खल्टीमा बम राखेर हिँड्ने पनि बनाइदिएको थियो। यो बेसिकली के हो भन्दाखेरि चाहिँ Note 7 चाहिँ फ्रिक्वेन्टली ब्लास्ट हुने, खल्टीमा राख्दाखेरि पड्किने, जल्ने जस्तो प्रब्लमहरू चाहिँ देखेको थियो। Note 7 ब्याट्री डिजाइन गर्दाखेरि नमिलेको वा त्यसको कम्बिनेसनले गर्दाखेरि चाहिँ यो फ्रिक्वेन्टली ब्लास्ट हुने अनि आफ्नो पकेटहरूमा चाहिँ बलेर आउने कुराहरू चाहिँ भएको थियो। र यो डिफ्रेन्ट एयरपोर्ट्सहरूमा, इभन डिफ्रेन्ट ठाउँहरूमा चाहिँ Note 7 स्पेसियली नै Note 7 रेस्ट्रिक्टेड जोन भनेर बनाइदिएको थियो। र त्यो प्रब्लम देख्ने बित्तिकै स्यामसङले चाहिँ सबै सोल्ड भएको Note 7 चाहिँ फेर्ता बोलाएर त्यसलाई चाहिँ राम्रोसँग बनाएर रिलिज गरिदिएको थियो। तर सँगसँगै स्यामसङले चाहिँ फेरि आफूलाई कमब्याक गरेर खतरा खतरा नोटहरू चाहिँ अहिलेसम्म पनि निकाली नै रहेको छ र अहिलेसम्म त्यस्तो केही प्रब्लमहरू चाहिँ आएको छैन। तपाईँहरूले कहिले सोच्नु भएको छ एउटा यस्तो फोन होइन जसमा चाहिँ आफैले क्या क्यामराहरू फिट गर्नु मिल्ने, ऱ्यामहरू डिस्प्लेहरू चाहिँ आफ्नो हिसाबमा कस्टमाइज गरेर बनाउनु मिल्ने फोन चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने कुरा। यस्तो कन्सेप्टमा बनाउने फोनहरूलाई चाहिँ मोडुलर फोन भनिन्छ, जुन चाहिँ धेरै अगाडि गुगलले ट्राई गरेको थियो प्रोजेक्ट आरा भनेर। यो प्रोजेक्ट चाहिँ गुगलले धेरै अगाडि नोकियाको टाइमतिर नै बनाउन खोजेको थियो। त्यसमा चाहिँ अलमोस्ट 5-7 इयर्ससम्म पनि गुगलले चाहिँ इन्भेस्ट गरेर यो फोन चाहिँ डेभलप गर्न खोजेको थियो भने अर्को डिफ्रेन्ट राम्रो राम्रो कम्पनीहरू जस्तै स्यामसङहरूले पनि यसमा चाहिँ टाइम इन्भेस्ट गरिरहेको थियो। तर यो प्रडक्ट चाहिँ खासै सक्सेस हुन सकेन। किन भन्दाखेरि क्यामराको एउटा मोडल हुन्छ हामीले राख्यौँ, त्यसपछि भनौँ अब ऱ्यामको डिफ्रेन्ट मोडल होइन, ठुल्ठुलो मोडलहरू र भनौँ ब्याट्रीको डिफ्रेन्ट मोडल वा डिफ्रेन्ट स्पेकहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडल एउटा ठुल्ठुलो मोडलहरू हुने भयो। तर स्मार्टफोन भने चाहिँ कस्तो चिज हो भने त्यसमा चाहिँ एकदम सानो सानो सेन्टिमिटर पनि भ्याल्यु हुन्छ। जस्तै रिसेन्टली एप्पलदेखि लिएर डिफ्रेन्ट कम्पनीहरूले चाहिँ हेडफोन ज्याकहरू निकाल्यो होइन, जुन चाहिँ हामीले एयरफोन लगाएर सुन्नु मिल्ने। किन निकाल्यो भन्दाखेरि चाहिँ ब्याट्री स्पेस ठुलो गर्न, त्यति सानो स्पेस पनि यसले चाहिँ म्याटर गर्छ। र हाम्रो फोनहरूमा चाहिँ एउटा सानो चिप मात्र राखिदिएको हुन्छ जसमा चाहिँ ऱ्यामदेखि लिएर डिफ्रेन्ट कुराहरू फिट गरेको हुन्छ। र यो मोडुलर फोनको कन्सेप्ट नै अब रङ भइदियो क्या, ठुल्ठुलो चिपहरू लिएर चाहिँ फोनमा बिल्ड गर्दाखेरि फोन धेरै ठुलो त हुने भइहाल्यो। र प्लस अहिले आउने यो फ्ल्याक्सिप फोनहरू हुन्छ नि, जस्तै महँगो सबसे महँगो फोनहरू भन्दा नि यो मोडुलर फोनको चाहिँ प्राइस डबल हुन जाने भयो क्या। सो यो फोन चाहिँ कम्प्लिटली फेल नै भयो। सानो कम्पनी वा ठुलो कम्पनी आफ्नो टेक फेलहरू चाहिँ भइरहेको हुन्छ। टेक फेल भन्दा पनि एउटा इनोभेसन हो, एउटा आइडिया हो, त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्छ र कुनै ठाउँमा गएर चाहिँ नराम्रो भइदिन्छ वा कुनै ठाउँमा गएर चाहिँ हामी एन्ड कन्ज्युमरले चाहिँ त्यसलाई कन्ज्युम गर्ने एउटा प्र्याक्टिकल वे नै पाउँदैन क्या। सो त्यसलाई चाहिँ टेक फेलमा मानिन्छ। यस्तै अरू भिडियोहरू जस्तै म टेक रिभ्यूहरू, टेक फेल वा स्कुटरको रिभ्यूहरू होइन, डिफ्रेन्ट ग्याजेट्सहरूको रिभ्यूहरू चाहिँ यो च्यानलमा लिएर आउनेवाला छु। सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला। सो अन्टिल नेक्स्ट टाइम, स्टे ट्युन्ड।